हिजोसम्म चम्किरहेको हिमाल आज बन्द छ, अँध्यारो बनिरहेको छ, पोखराको आकाश आज डुम्म भइरहेको छ। सायद तिनै मृत आत्माहरूले गर्दा होला। अनि छटपटिरहेको शव अझ पनि भेटिएको छैन। सुरक्षाकर्मीको टोली रातभरि खटेर अहिलेसम्म केही शवहरू चाहिँ भेटिसकेको छैन। उधारमा अरू सबै जहाज आएको, कोही टिकटक बनाउन लागे, कोही के गर्न लागे, कोही के गर्न लागे, भिडियो खिच्न लागे, कोही त झन् मानव त हराएको सहर जस्तो लाग्छ, कोही त पछाडिपट्टि प्लेन क्र्यास भएको ब्याकग्राउन्ड बनाउँदै फोटो खिच्न लागे। तर एकजना युवक, जुन युवकले अन्तिम अवस्थासम्म डढेकै सब भए पनि उनी काँधमा बोकेर हिँडिरहेका थिए, उनलाई मतलबै भएन फोटो भिडियो, उनलाई थाहा भएन मानवताको अझ पनि छ है रस भन्ने यिनै युवाले हिजो प्रमाणित गरेका छन्। नमस्ते, मेरो नाम विकास पश्चिम। यस्तो भयो भन्नाले दाइ, म चिया खानालाई बाहिर घाममा तापिरहेको थिएँ दाइ, धेरै टाइम पनि होइन, 10 बजीको टाइममा दाइ हेर्दै हेर्दा म चार यस्तै हेर्दै थिएँ दाइ, प्लान प्यासी भयो कि, त्यो देख्ने बित्तिकै म पछि हट्न सकेन कि दाइ, म दौडेर गएँ, तर सबले त्यत्रोजनालाई गुहार माग्यो तर कसैले गुहार दिन सकेन, गएँ तानी चाहिँ एक्लै यत्रो हात काटिसक्यो, त्यो पनि तानी चाहिँ मान्छे आउन त्यहाँ सिट बेल्टसँग छ उसँग आगोले रापले मैले म अगाडि जान सके नसके पनि त्यो पनि गइरहेको छु कि, म त्यो पनि कोहीले हेल्प गर्ने, त्यहाँ यत्रोजनाले मोबाइल समातेर बस्न मात्रै सकेँ तर एकचोटि हेल्प माग्दाखेरि कोही अगाडि बढ्न सकेन कि। फोटो चाहिँ खिचेँ, फोटो मजाले भिडियो सबैले टिकटक उसमा भाइरल गर्नलाई खोज्न खोज्यो होला, तर मलाई किनकि मेरो नि मन थियो होला नि त, मैले नि भिडियो बनाउँथेँ होला, यताउति गर्थेँ होला, तर मेरो मन त्यो भएन कि, किनकि म पनि भाइरल हुन्छ भनेर म भिडियो गर्न उस गर्छु भनेर नै गरेको नि होइन, तर त्यतिखेर त्यति जब गुहार माग्दाखेरि त्यो मरेको मान्छेलाई त गुहार माग्दा घिन लागेको अरे, छि त्यस्तो लास्ट रे त्यस्तो भन्ने होइन, उचाल्न उचाल्दिनँ त, उचाल्न त कस्तो गाह्रो मानि मानि उचाल्दिएको थियो भन्छ। अहिले तपाईँहरू यहीँ हुनुहुन्छ, कति बजीदेखि बाटो हुनुहुन्छ अहिले? म लगभग 5-6 बजीबाट यहीँ घरमै नजिकै हो मेरो घर, त्यहीँबाट अहिलेसम्म यहीँ छु, रातभरि त्यहीँबाट बत्ती बोलिरहेको छ, म रातभरि रक्सी खाएको कारण, किन मलाई त्यहाँ पार्टी गर्थेँ, म दाइहरूले रक्सी खिलाइदिएछ मलाई, बियर खिलाइदिएछ, त्यहीँ वाइनसम्म पुरै वाइनसम्म खा भनेर बियर खिलाइदिएँ, म दुइटा सानो अन्न बियर खाइरहेछु, त्यही खाएर अनि आउने बेलासम्म अझै म जान्छु भनेर बिचरा एउटा भाइलाई त्यसले रोगिरहेको थिएँ मलाई, अझै म सेती जान्छु भनेर अझै उताबाट प्रयास पनि गरेको मैले, तर म अब किनकि म हल्कै उसमा थिएँ, तर धेरै सक्दो गरेँ, तर विचार दुईजनाको चाहिँ ज्यान बचाउन खोजेको थिएँ, तर विचार उस दुईजनाको पनि ज्यान बचाउन छ, उहाँले जीवित अवस्थामा चाहिँ दुईजना भेट्नुभएको थियो, दुईजना चाहिँ जीवितै हो, उहाँ अङ्ग्रेज होइन भाइ, होइन होइन अङ्ग्रेज होइन, एउटा नेपाली नै केटा हो, अनि गोरी निकाल्दा पैसा सास चल्दा ऊ पनि गइदियो, ऊ त्यहीँ साइड ऊ गरेर त्यहीँ राखियो, दुईजनाको आँखा र अनि धर्कन चाहिँ मैले चेक गर्दा गर्दा कस्तो थाहा पाएँ मैले, अनि सुस्तो धेरै फास्ट पनि होइन, सानो स्वरमा कस्तो ढुकढुक ढुकढुक गरिरहेको थिएँ, त्यो हुने बित्तिकै मैले चिच्चा हो कोही छैन, अनि लास्टमा त्यो आर्मी दाईहरू दुईजना हुनुहुन्छ, त्यत्रो बासना त त्योभन्दा अगाडि बोलाएको रेसिपो त्यस्तै उस गरेर बोलाएको भयो नि, त्यो बात विचार दुईजना बाँच्नसम्म त धेरै नभए पनि थोरै त हल्का भए पनि अगाडि त सम्भव थियो होला कि, त्यही पनि कसैले गुहार माग्दा पनि गुहार पनि दिएन, कसैले केही पनि दिएन कि, म सधैँ सिप आफ्नो टिकटक र पानी माग्दा पनि पानी दिनु भएन कि, कसैले म त अलिकति बुढो मान्छे, म अलिकति जान सकिनँ, यो भाइले यतिसम्म उद्धार गर्नुभयो कि, त्यतिसम्म आगो लागिरहेछ, बेगर चप्पल छैन खुट्टामा है, तर यसरी गएर भए नि लास्ट निकाल्नुभयो कि उहाँले। तपाईँले देखेको प्लेन क्र्यास चाहिँ कस्तो थियो हिजोको? हिजोको हजुरको तपाईँको उताबाट ल्यान्डिङ, खास इन्टरनेसनलमा ल्यान्डिङ गर्न खोजेर चाहिँ उसले माथिबाटै उडाएर आएपछि उसले उताको मान्छेहरूले भन्दै रहेछ, त पुरानो एयरपोर्टमा गएर ल्यान्डिङ गर भन्दा भन्दा उसले पहिले पङ्ख बिग्रिएको थाहा छ, त्यही रनवे 12 गर्न लागेको होइन, तपाईँले यहाँ देख्दा चाहिँ कस्तो पाउनुभयो, के देख्नु भयो? अब आउने बेलासम्म तपाईँको यताको पङ्खाले कामै गर्थेन कि, तपाईँको यस्तो कोल्ड डे हुँदै आइरहेको थियो कि, त्यहाँसम्म आयो राम्रोसँगै आयो, त्यहाँबाट यस्तो कोल्ड भयो भने राम्रोसँग आयो, त्यहाँपछि उसले कन्ट्रोल, खास उसले यहाँ चोर देखेर चाहिँ उसले त्यहाँ हाल्ने बेला तलको त्यो टायर हुन्छ नि, तलको टायरले छोइदियो कि, उसको मुनि नै छोइदियो कि, जीवितै हुनुहुन्थ्यो, एकजना बच्चा पनि भन्ने कुरा आइरहेको थियो, तपाईँले चाहिँ तर पछि बच्चा त्यही आगोले उस गर्दा गर्दा झन् त्यही बच्चा पनि बच्न सकेन कि, सकिन त्यही तान्दा तान्दा लास्टसम्म त्यो आगोको राप म त्यहीँबाट यहाँबाट त्यहीँसम्म जान सकेँ, तर त्यहीमाथि त्यो बच्चालाई तान्न सकेन, किनकि रापले पुरै अनाहारै मेरो असम आँखै दुखिरहेको कि,
त्यस्तो हुँदैन नि तान्न सक्यो कोसिस गरेँ तर तान्नै सकेन लास्ट टाइम बिचरा त्यो अनि पछि म हस्पिटल दुईजना लिएर गएपछि अनि दुईजना दाइहरूले तान्दै हुनुहुन्थ्यो कि तान्दै हुनुहुन्थ्यो त्यहाँपछि अनि मलाई त्यहाँपछि पुलिसले धकाल्यो त्यहाँपछि मलाई जानै दिएन कि अहिले पछिल्लो समय त्यहाँ अड्केका शवहरू निकाल्ने अथवा त्यहाँ जान सक्ने सम्भावना केही देख्नु अहिले चाहिँ दुईजना चाहिँ अहिले दुईजना हो कि तिनजना चाहिँ निकालिसक्यो हजुर तिनजना है कतिजना अब अझै सातजना कि पाँचजना चाहिँ अहिले पनि अहिले हजुर अहिले पनि छ त्यहाँ माथि यहाँ ब्लड फ्याक्ट्रीको दाइ काम गर्ने दाइ बिचरा उसको नि हिजो माछा मार्ने गरेछ त्यति बेला जाने बेला नि उसको हल्का चोट लागेर चाहिँ अर्को चाहिँ बेपत्ता छ अरे पाएकै छैन अरे माछा मार्न गएको पनि हजुर माछा मार्न पहिले बिहान त्यही टाइममा त्यहीँ मुनि गएको त्यहीँ मुनिबाट माथिबाट एकछिन त्यहीँ टाउको माथि प्लेन खस्यो भन्ने कुरा त आइरहेको थियो उहाँकै होला त्यही हो यहाँ यहाँको दाइ हो अनि त्यो दाइलाई चाहिँ बिचरा ऊ त भत्नु भयो तर उसलाई चोट त लाग्यो तर अर्को चाहिँ मान्छे भेटाएन भन्ने त मैले सुनेँ कि तर म चाहिँ तल चाहिँ गएन किन जान सक्छु म तर तल चाहिँ म गएको छैन कि धन्यवाद तपाईँलाई सुमानुभावहरू अस्ति मात्रै त्यही फ्लाइट हो जुन पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा पहिलोपटक डोमेस्टिक फ्लाइटका रूपमा ल्यान्ड गरेको थियो एयर होस्टेज हामीसँगै जिस्किँदै हामीसँगै इन्टरभ्यू दिँदै भनिरहेकी थिइन् जहाजमा डर लाग्दैन भनेर बानी परिसक्यो भने कि साँच्चै पोखरा आउँदा उनको अन्तिम उडान रहेछ उद्धारका लागि प्रयोग भएको एम्बुलेन्सहरू हो एम्बुलेन्समा यहाँ देख्न सकिन्छ रगतै रगत छ शरीरका मासुका चोक्टाहरू यहीँ खसिरहेका छन् यहाँनिर देख्न सकिन्छ अहिले पनि लगभग उद्धारका लागि क्रेनको प्रयोग भइरहेको छ सबै यात्रुहरू काठमाडौँबाट पोखराका लागि निस्किए थिए आज ठ्याक्कै अहिले 24 घन्टा भइसक्यो 24 घन्टाका समयमा अझै 3 जनाको शव चाहिँ यहाँ बेपत्ता छ 3 जना बेपत्ता छन् भने केहीको शनाखत भइरहेको छ र अहिले चाहिँ पोस्टमार्टमका लागि शनाखत भइरहेको शवहरूको पोस्टमार्टमका लागि पश्चिमाञ्चल क्षेत्रीय अस्पताल गण्डकी अस्पतालमा त्रिभुवन शिक्षण अस्पतालको टोली आएर चाहिँ केही शनाखत गर्नुपर्ने बिमाका कामहरू चाहिँ त्यहाँ पुरा गर्नुपर्ने भएकाले गर्दा केही ढिलो हुन पुगेको अहिले चाहिँ यहाँनिर चाहिँ अन्तिम अपडेट भनेको 3 वटा शव खोज्ने कार्य भइरहेको छ हामी लोडो भएको यता लोडो भएको धेरै मान्छे अहिले यो खालि यो काम गरेर हातले लागेको मान्छे अरू मान्छे आउँदैन सेक्युरिटी चाहिँदैन यो अरू मान्छे नआउनु पछाडि बस्नु पछाडि अनावश्यक हेलमेट लगाएको मान्छे मात्रै अरू मान्छे यतै राख्छ सबैको चाहिँ आफ्नो आफ्नो सबैको सुरक्षा उठ्नु चाहिँ अब यो मेरो साथी टिभी हर पलको सहयात्री